एक पटक बनाउनुस् 15 दिन ढुक्क। नास्ता बनाउने के भनी समस्याबाट पूर्णतया 15 दिनको लागि हजुरहरूलाई मुक्ति दिलाउने छु। आज चाहिँ मैले बनाउन चाहदैछु यति युनिक ब्याटर जसबाट हजुरहरूले 10 देखि 12 वटा रेसिपी आरामसँग बनाउन सक्नुहुनेछ। एक पटक बनाएर राखेपछि यसलाई 15 दिनसम्म यसलाई चाहिँ फ्रिजमा राखेर युज गर्न सकिनेछ। डिफ्रेन्ट स्वादमा हजुरहरूले रेसिपी बनाउन सक्नुहुनेछ। यही युनिक ब्याटरबाट धेरै रेसिपी बनाउन सकिनेछ। आज म लाँदैछु साउथ इन्डियातर्फ। साउथ इन्डियाको फेमस डोसा ब्याटरबाट विभिन्न थरीका रेसिपी बनाइने ब्याटर बनाउन चाहदैछु। सबै रेसिपीहरू बिस्तारै म अपलोड गर्नेछु। आजको लागि चाहिँ टाइम वेस्ट नगरिकन डोसा बनाउन चाहदैछु। डोसा बनाउनको लागि हजुरलाई डोसा राइस चाहिन्छ। यदि डोसा राइस छैन भने हजुरले नर्मल राइस जुन घरमा चामल छ त्यही चामल युज गर्दा हुन्छ। त्यसपछि मैले लिँदैछु यसमा मेथीको दाना। मेथीको दाना पछि मैले यता मासको दाना लिएको छु। मासको दाना मासको दाल बनाऊ। यसलाई चाहिँ हजुरसँग यदि यो बोक्रा फालिएको छैन भने राम्रोसँग ओभरनाइट भिजाउनुहोस् अनि त्यसलाई मिच्नुहोस्। अनि पानी 2-3 पानी फालेपछि त्यसको बोक्रा सर्लकै जान्छ, सजिलैसँग जान्छ। त्यसपछि चाहिँ हजुरले युज गर्न सक्नुहुनेछ। अब चाहिँ मैले यसमा 3 कप मैले यसमा चामल राख्दैछु। नर्मल चामल छ भने नर्मल चामल राख्नु होला। यसरी यसमा चाहिँ 3 कप यसमा चामल राखेँ। यसरी चामल राखिसकेपछि अब चामल र अर्को जुन दाल राख्ने भाँडा छ त्यो चाहिँ अलग गर्नुपर्छ। यो चाहिँ याद गर्नु होला। अब त्यसपछि मैले सेम कपले चाहिँ मैले 1 कप मासको दाल राखेँ। अनि त्यसपछि यसमा 1 चम्चा मेथीको दाना राखेँ। मेथीको दाना राख्नको कारण के हो भने मेथीको दानाले डाइजेसनको लागि एकदमै राम्रो हुन्छ र फर्मेन्ट पनि एकदमै छिटो हुन्छ। अनि हामीहरूको जुन डोसा एकदमै पर्फेक्ट बन्छ, त्यसकारण राखिन्छ। अब यसपछि मैले यसलाई राम्रोसँग 3-4 पानी राम्रोसँग धुन जाँदैछु। यसलाई चाहिँ राम्रोसँग 3-4 पानी धुनु होला। मिची राम्रोसँग मिचेर 3-4 पानी धुनु होला। किनकि यो सबै सामानहरू हामीहरूले घरको छ भने 1-2 पानी धुँदा पनि हुन्छ। घरको छैन नि, सबै बाहिरबाट लिएर आउने खरिद गरेर लिएर आउनु पर्ने हुन्छ। त्यसकारण चाहिँ मैले यसलाई राम्रोसँग 4-5 पानी यसलाई पखालेर राख्ने गर्दछु। यसरी राखिसकेपछि यसलाई ढक्कन लगाएर ओभरनाइटको लागि छोड्नु पर्ने हुन्छ। अब यसलाई रातभरि भिजिसकेको छ। अब यसलाई चाहिँ मैले अब पिस्नको लागि लिएर जाँदैछु। पानी ड्रेन गरेर फालिसकेको छु। पानी यसको पानी निकालेर एउटा मिक्सी जारमा मैले राखेँ। पहिला चाहिँ हजुरले दाललाई पिस्नु होला। किनभने दाल एकदमै फाइन बनाउनु पर्छ ताकि हामीहरूको डोसा एकदम पर्फेक्टली होस्, भन्नको लागि क्रिस्पी होस्। यो दाललाई चाहिँ मैले एकदमै फाइन यसलाई पिसिसकेको छु। अब यसलाई राम्रोसँग पिसिसकेपछि चामल चाहिँ पिस्दाखेरि हल्का दरदरा टाइपको बनाउनु पर्ने हुन्छ। यसलाई जुन दाललाई चाहिँ मैले फाइनली पिसिसकेको छु। हेर्नुहोस् भिडियोमा राम्रोसँग फाइनली पिसिसकेको छ। यसलाई चाहिँ एकपटक रोकी एकदमै राम्रोसँग फाइन पिस्नु पर्ने हुन्छ। हातमा यसरी हालेर औँलाले देखाउँदैछु। एकदमै फाइन पिसिएको छ। अब त्यसपछि पालो आउँछ चामल। चामल चाहिँ हजुरहरूले एकदमै बेसरी फाइन पिस्नु पर्छ भन्ने चाहिँ हुँदैन। यसलाई जस्तै एकदमै फाइन चाहिँदैन, तर हल्का अलिअलि चाहिँ दरदर भए पनि हुन्छ। यसमा राम्रोसँग जुन हामीहरूको चामल चाहिँ यसलाई त्यति धेरै फाइन पिस्दैनौँ हामीले डोसाको लागि चाहिँ। अब यसलाई मैले दुईटै चामल र दाल सबै मैले यसलाई पिसिसकेको छु। पिसिसकेपछि यसलाई चाहिँ यसरी हातले एकदमै राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हातले मैले यसलाई लगभग 3-4 मिनट जति यसरी राम्रोसँग हातले फिटिसकेपछि अब यो चाहिँ एकदम पर्फेक्ट भइसकेको छ। यसलाई फर्मेन्टेडको लागि ओभरनाइट फेरि छोड्दैछु। यसलाई चाहिँ मैले यदि बिहान राति त हजुरले चामल भिजाउनु भएको छ भने दिउँसो यसलाई बिहान उठेर हजुरले पिस्नु होला। अनि भोलिपल्ट चाहिँ यसलाई चाहिँ भोलिपल्टसम्मको लागि फर्मेन्टेड हुनको लागि छोड्नुपर्छ। ल हेर्नुहोस्, अब मेरो चाहिँ मैले यसलाई पिसेर अब लगभग 8-9 घन्टा छोडेँ मैले। 8-9 घन्टा छोडिसकेपछि एकदमै राम्रोसँग फर्मेन्टेड भएको छ। यसलाई यतिको भएपछि चाहिँ यो एकदमै राम्रोसँग हामीहरूको डोसा बनाउनको लागि पर्फेक्ट भइसक्यो भनेर थाहा हुन्छ। हेर्नुहोस् कति राम्रोसँग बबल्स आएको छ। हजुरलाई लाग्न सक्छ फेरि यो यसरी राखिसकेपछि त यो राम्रो हुँदैन होला भनेर, तर हेल्थको लागि हजुरलाई थाहा नै छ होला फर्मेन्टेड फुड एकदमै राम्रो हुन्छ हामीहरूको शरीरको लागि। यो ब्याटर एकदमै राम्रोसँग तयार भइसकेको छ। अब चाहिँ म हजुरलाई डोसा बनाउने कसरी भन्ने डोसा बनाउने तरिका सिकाउँदैछु। हजुरले डोसाको प्यान जुन हामीहरूले ग्यासमा राखेर हिट गरिसकेपछि यसलाई चाहिँ हामीहरूले एक पटक तेल
सर्लक्क प्यान भरि लगाउने अनि पानी छड्किने अनि त्यसपछि त्यो पानी फाल्ने अनि त्यसपछि बल्ल यसरी ब्याटर लगाउनु पर्छ है। यो चाहिँ याद गर्नु होला। यो भिडियोमा हजुरलाई मैले डोसा चाहिँ एकदमै सजिलोसँग मैले अलरेडी त्यो प्यानमा चाहिँ यो ननस्टिक प्यान हो। यदि हजुरले आइरनको प्यान गर्नु भएको छ भने पराठाहरू जुन जति बनाइन्छ नि धेरै पराठा बनाइरहेको वाला प्यानमा बनाउनु होला, नत्र भने चाहिँ ननस्टिक प्यानमै बनाउँदाखेरि चाहिँ एकदमै राम्रोसँग हुन्छ। हजुरलाई ननस्टिक प्यानमा बनाउँदाखेरि पनि पहिलो पटक तेल अथवा घिउ लगाउनुस् अनि त्यसपछि त्यसमा त्यो घिउ सर्लकै लगाइसकेपछि त्यसमा हल्का पानी छिट्नुस् अनि पानी फेक्नुस् अनि बल्ल ब्याटर हालेर यसरी घुमाउनुस्। एकदमै राम्रोसँग बन्छ। एक दुई पटक हजुरलाई स्टार्टिङमा प्रब्लम हुनसक्छ, त्यसपछि चाहिँ एकदमै राम्रोसँग बन्छ। हजुरलाई सजिलैसँग बनाएर देखाउँदैछु। ल हेर्नुहोस्, मैले एकदमै पर्फेक्ट डोसा बनाएर देखाउँदैछु। एकदमै क्रिस्पी हुन्छ यो डोसा, खानको लागि चाहिँ एकदमै मिठो हुन्छ। यसरी बनाउनु होला। हजुरहरूले पनि हजुरको अनुभव कस्तो भयो जानुकाज रेसिपीमा सेयर गर्न चाहिँ नबिर्सनु होला। हजुरले अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। आजको लागि यति नै। म यो ब्याटरबाट अरू रेसिपीहरू पनि लिएर आउनेछु।